नमस्कार। हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा तपाईलाई स्वागत छ। म बोमलाल गिरी। भारतले अतिक्रमण गरेको लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायतका क्षेत्र समेटेर सरकारले हिजो नेपालको नयाँ नक्सा सार्वजनिक गरेको छ। यो नक्सा सार्वजनिक गरे लगत्तै भारतले त्यसको प्रतिक्रिया दिएको छ र अहिलेको अवस्थामा नेपालले जसरी सीमामा भूमि समेटेर नक्सा जारी गर्यो त्यो हामीलाई मान्य छैन भन्ने भारतको पछिल्लो प्रतिक्रिया आएको छ। यो भारतको पछिल्लो प्रतिक्रियासँगै के अब विवाद झन् उत्कर्षमा पुगेको हो त सीमाको? यो विषयलाई कसरी समाधान गर्न सकिन्छ? कार्यक्रम समय सन्दर्भमा आज हामी यसै विषयको सेरोफेरोमा केन्द्रित रहेर डाक्टर इन्द्र अधिकारीसँग कुरा गर्दैछौँ। उहाँ विश्लेषक हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई हिमालय टेलिभिजन। धन्यवाद। नमस्कार। नेपालको नक्साबारे भारतले जनाएको पछिल्लो प्रतिक्रियालाई कसरी लिने? यो चाहिँ यो भारतले जनाएको प्रतिक्रियालाई मैले चाहिँ त्यस्तो धेरै नकारात्मक ढङ्गले लिएको छैन। किन भन्दाखेरि अहिलेसम्म नेपाल सरकारले जे जति प्रयासहरू गर्यो, भारतले सँगै बसेर अहिलेसम्म भएका विवादहरूलाई हाम्रा बीच जे जति विवादहरू छन्, जे जति मुद्दाहरूमा हाम्रो एकअर्काको बीचमा मिसअन्डरस्ट्यान्डिङहरू छन्, त्यसलाई समाधान गरौँ भनेर विभिन्न तहमा विभिन्न समय कालखण्डमा चाहिँ प्रयासहरू भएको थियो हैन। त्यसलाई चाहिँ भारत सरकारले जुन ढङ्गको नेपालको एक्सपेक्टेसन थियो नि, जति सहजै भारत सरकारले नेपालको आफ्नो बाध्यतालाई अन्डरस्ट्यान्ड गर्देला, बुझिदिएला र त्यही ढङ्गको इनिसिएटिभ लिदिएला भन्ने जुन नेपाल सरकारको एक्सपेक्टेसन थियो भारतसँग, त्यो प्रम्प्टली रेस्पोन्स नभएको हुनाले त्यसको परिणामस्वरूप चाहिँ अहिले नेपाल सरकारले यो कदम एकपक्षीय भनेर भनिराख्दा पनि भारतले एकपक्षीय गर्ने त सुरुवात भारतले नै गरे हो नि त। हामीले त जस्ट भारतले एकपक्षीय गरेको हुनाले अब हामीले पनि हाम्रो यो हो भनेर चाहिँ सार्वजनिक रूपमै हामीले अब चाहिँ दाबी गर्नुपर्छ भन्ने एक खालको रियलाइजेसन नेपाली राजनीतिज्ञहरूमा सबैमा र जनमानसको पनि त्यो खालको सरकारसँग अपेक्षा भएको, दबाव सिर्जना भएको हुनाले नेपाल सरकारले त्यो गरेको हो। त्यसले गर्दाखेरि काउन्टर एट्याक नभनौँ, तर तपाईहरूले जुन भूभागलाई हाम्रो भनेर दावा गरिराख्नु भएको छ, त्यो भूभाग पहिलादेखि नै हाम्रो भारतले पनि त त्यही उसमा पनि त आउटस्ट्यान्डिङ इस्यु भनेको छ नि त हैन। त्यसले गर्दा नै हाम्रो फरक समयमा चाहिँ हामीले बर्डरसँग सम्बन्धित अध्ययन गर्ने टिम बनाएका छौँ, जसले अध्ययन पनि गरेका छ। विवाद नै आएर टुङ्गिएको रहेको बाँकी थातिरहेको छ हैन। अनि विभिन्न मेकानिजमहरू बनाएका छौँ। त्यो मेकानिजमहरू पनि काम गर्न नसकिरहेको स्थिति छ। किन भन्दा त्यो नेपाल सरकारले आशा गरे अनुसार नै भारतले तत्परता नदेखाएको, उदासीनता देखाएको हुनाले भन्ने नेपालको बुझाइ हो, आम बुझाइ हो। त्यसैले चाहिँ तपाईहरूले जहाँ जहाँ आफ्नो भनेर भनिराख्नु भएको छ, त्यसमा चाहिँ त्यो चाहिँ तपाईँहरूको होइन है। त्यो चाहिँ हाम्रो जग्गा तपाईँहरूले आफूले आफ्नो भनेर समावेश गर्नुभयो भनेर नेपालले आफ्नो यो चाहिँ भाग तपाईँको नभएर हाम्रो हो भनेको स्थिति हो। अब चाहिँ भारतले पनि त्यो खालको जुन नेपालले चाहे अनुसारको तत्परता देखाउन सायद अब बाध्य भएको छ। त्यसैको परिणामस्वरूप चाहिँ भारतको त्यो विदेश मन्त्रालयका प्रवक्ताले हिजो एक खालको चाहिँ दिएका हुन् भन्ने लाग्छ मलाई। त्यो विज्ञप्तिको सार हेर्ने हो भने के पाइन्छ? त्यो विज्ञप्तिको सारमा चाहिँ हामीले आशा गरेको भन्दा धेरै कुराहरू फरक छैनन्। किन भन्दा हामीले भारतले त्यसलाई रिकग्नाइज, नेपालको नक्सा जारी भइसकेपछि भारतले सहजै स्वीकार्दैन भन्ने हाम्रो अपेक्षा थियो। त्यही अनुसार नै भारतले पहिला नै त्यो नक्सालाई हामीले हेऱ्यौँ भने 6 महिनाको पहिलाको कुरा हो नि। जसरी जम्मू कश्मीरको विशेष व्यवस्थालाई भारतले मानेन हैन, परिवर्तन गर्यो, संविधान परिवर्तन गरेर उसलाई पनि अरू राज्य सरह नै ट्रिट गर्ने जुन व्यवस्था गर्यो, त्यो सँगै उसले चाहिँ जब आफ्नो राजनीतिक नक्सा बाहिर ल्यायो, त्यो ल्याउँदाखेरि उसले नेपालको कालापानी भूभागलाई चाहिँ उसले आफ्नो नक्सामा
इन्क्लुड गर्यो नि त। अनि गरिसके पछाडि चाहिँ नेपालले आफ्नो चाहिँ जाहेर गरेको थियो, आफ्नो असहमति जाहेर त गरेको थियो। तर नेपालको एक्सपेक्टेसन के थियो भन्दाखेरि असहमति हामीले डिप्लोमेटिक वेबाट प्रपर च्यानलबाट प्रपर ड्यू प्रोसेसबाट गरिरहेको थियौँ नि त। अनि हाम्रो एक्सपेक्टेसन, नेपालको एक्सपेक्टेसन के थियो भन्दाखेरि अब चाहिँ भारतले हाम्रो यो जुन प्रतिक्रिया छ होइन, जुन हाम्रो यो असहमति छ त्यसलाई त्यही ढङ्गले बुझेर हामीलाई सुन्ने छ, हामी सँगै बस्नेछौँ, छलफल गर्नेछौँ भन्ने खालको थियो। तर नेपालले अब भारतले दावा पहिल्यै गरिसक्या हुनाले नेपालले पनि त्यति सहजै भारतले हुन्छ हो यो तिमीहरूको भन्ला भन्ने चाहिँ थिएन। त्यसैले नै नेपालले यो अहिले नेपाल सरकारले एक्लैले यो गरिरहेको छैन नि त। तपाईँले हामीले हेरौँ त कति धेरै प्रक्रियाहरू फलो भइरहेछ होइन, कति एक्सर्साइजहरू भइरहेछ। सिभिल सोसाइटीको तर्फबाट पनि नेपालको नक्सा यस्तो हुनुपर्छ भनेर तपाईँ हामीले देख्यौँ होइन। उहाँहरूले पनि नेपालको नक्सा एक्सपर्ट्सहरूको टिमले ल्याएर सरकारलाई यस्तो हुनुपर्नेमा यस्तो भयो भनेर भनिरहेको स्थिति हो होइन। अनि नेपालका विभिन्न आधिकारिक निकायहरूले त्यसमा एक्सर्साइज गरिरहेको स्थिति हो। सर्वदलीय बैठक प्रधानमन्त्री आफैले 2 पटक बोलाएर राय लिएको स्थिति हो। पब्लिकले तपाईँलाई पटक के अब सरकारलाई त यति धेरै गाली खाइरहेको स्थिति हो। यो सरकारको मात्रै कुरा गरिरहेको छैन, यो अविछिन्न उत्तराधिकारी सरकार हो होइन। तर विभिन्न चरणमा जति सरकारहरू बने होइन, हाम्रो गुनासो नै के थियो भन्दा भारतसँग किन त टर्म नै हामीले क्वाइन गरेका छौँ लम्पसारवादी होइन। अपोजिसनमा हुँदाखेरि एउटा कुरा गर्ने, सरकारमा गएर त्यसलाई एक्ट नगर्ने, व्यवहारमा नल्याउने, भारतसँग कुरा गर्न नसक्ने, यो खालको त पब्लिकले त सरकारलाई त पटक च्यालेन्ज गरेको स्थिति हो नि त। त्यसलाई चाहिँ अहिलेको सरकारले चाहिँ एक स्टेप अगाडि गएर अब चाहिँ हामी चाहिँ भारतले हामीसँग वार्ता गर्न अभोइड गरेको पेसिमिस्टिक अलिकति देखिरहेको होइन, उदासीन देखिरहेको हो कि भन्ने चाहिँ एक खालको रियलाइजेसन सबै तहमा हो। र त्यसको परिणामस्वरूप नै ल अब ठिक छ तपाईँहरूले जुन दावा गर्नुभएको छ त्यो चाहिँ हाम्रो पनि दावा छ भनेर चाहिँ नेपाल सरकारले चाहिँ अहिले गरेको यसलाई चाहिँ भारतीय पक्षले सहजै स्वीकार गर्छ भन्ने त होइन। तर नेपालको एक्सपेक्टेसनभन्दा फरक खालको चाहिँ देखिरहेको छैन मैले। किन भन्दा उहाँले एउटा टर्म भन्नुभएको छ यो आउटस्ट्यान्डिङ इस्यु हो भनेर भन्नुभएको छ। हो विवादित हो भन्ने कुरा त भारत सरकारले नि गरेको छ। अनि नेपाल सरकारले डिप्लोमेटिक एक्सर्साइजबाट अब डायलगबाट होइन सँगै बसेर छलफल गरेर बहस गरेर सकौँ भनेर नेपाल सरकारको प्रपोजल छ। हिजै नै हाम्रो भूमि सुधार मन्त्रीले पनि त्यो कुरा भन्नुभएको छ। भारतले आशा छ भारतले यसलाई चाहिँ सकारात्मक रूपमा लिएर अब चाहिँ उसमा चाहिँ सहयोग गर्ला भनेर भन्नुभएको थियो। त्यही कुरा त्यहाँ दोहोरिएको छ कि अब चाहिँ यो तर अहिलेको अलिकति स्ट्रङ वर्ड के देख्छु भने मैले चाहिँ यो चाहिँ नेपालले चाहिँ पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गर्न सपोर्ट गर्ने छ भन्ने आशा गरिरहेको छु भन्ने चाहिँ अलिकति चाहिँ नेपाल नै अब चाहिँ इनिसिएटिभ नेपालले नै लिनुपर्छ भनेर भन्न खोजिया जस्तो चाहिँ देखिन्छ। वार्ताका लागि अलिकति भारतलाई पनि दबाब परेको महसुस गर्न सकिन्छ त्यसो भए? त्यसमा त शङ्कै छैन। किन भन्दा तपाईँ हामीले हेऱ्यौँ भने पनि नेपालका यति धेरै भिजिटहरू भारतमा हुन्थे। तपाईँले देख्नु भएको थियो कुनै भारतको मुख्य मिडिया हाउसले नेपालको प्रधानमन्त्री अथवा राष्ट्रपतिको भिजिटलाई लिएर त्यत्रो ठुलो हङ्गामा गरेको सुन्नुभएको थियो? कुनै मिडिया च्यानलले हाम्रो प्रधानमन्त्री राष्ट्रपतिहरूको भिजिटलाई त्यसरी घन्टौँसम्म बहस गरेको देख्नु भएको थियो? दुःखको कुरा के छ भन्दा भारतमा खास नेपाल बुझ्ने एक्सपर्टहरू अब एकदमै रियर छन्, 1-2 जना बाहेक छैनन्। जति पनि छन् नेपाललाई बुझ्ने छैनन्। नेपाललाई भारतले पहिलादेखि नै अलिकति इग्नोर गरेर चाहिँ हो। नेपालको इस्युलाई चाहिँ हामीले थाहा पाउनुपर्छ, बुझ्नुपर्छ भन्ने खाल ढङ्गले चाहिँ त्यहाँ एक्सपर्टिज डेभलप गर्न चाहिँ भारतले धेरै पहिलादेखि छोडेको स्थिति हो। त्यसले गर्दाखेरि त्यहाँको नेपाल र भारतको सम्बन्धको बिचको बुझाइ चाहिँ असाध्यै कमजोर देखिन्छ होइन। पब्लिक भनेको त तपाईँको हाम्रो पब्लिक पनि त्यस्तै हो, भारतको पब्लिक पनि त्यस्तो, नेसनलिजम सबैमा हावी छ। अनि त्यो सानो कुरालाई ठुलो बनाउने भारतीय मिडियाको त्यो एउटा विशेषता पनि हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जुन तहको हङ्गामा भएको छ तपाईँले अहिले सर्वे गर्नुभयो भने पनि देख्नुहुन्छ। इभन अहिले हाम्रो एक्ट्रेस मनिषा कोइरालालाई समेत त्यो एकदम तल्लो स्तरमा पुगेर एउटा व्यक्तिमाथि एट्याक गर्नेसम्मको हरकत त्यहाँको मिडियाहरूले गर्नुको पछाडि के हो त भनेपछि चाहिँ उनीहरू एक हदसम्म उत्तेजित भएका छन्, उनीहरू एक हदसम्म छोइएका छन् कि उनीहरू चाहिँ अब चाहिँ यसरी चुपचाप लगेर ठिकै छ चलिरहेको छ, जसरी चलिरहेको छ चल्छ भन्ने स्थितिमा सायद अब भारतीय पब्लिकले पनि त्यो स्थितिलाई हुन दिँदैन होला। किन भन्दा भारत भन्न बित्तिकै हामीले गभर्मेन्टको मात्रै कुरा गरेर भारतलाई रिप्रेजेन्ट गर्दैन। भारत धेरै ठुलो कुरा हो। भारत भनेको त्यहाँको पब्लिकलाई साँच्चै बुझ्ने र बुझाउन खोज्यो भने प्रो नेपाली भएर नै त्यहाँको पब्लिक निस्किन्छ भन्ने मलाई किन लाग्छ भने यो इस्यु भनेको भारतको यो जुन हाम्रो दावा गरिरहेछौँ यहाँनिर चाहिँ प्रमाणका हिसाबले, इतिहासको हिसाबले
हेर्दै जाने भने हामीसँग प्रशस्त प्रमाणहरू पनि छन्। तर उनीहरूको दावा के देखिन्छ भन्दा हामीले मिडिया सर्वे गर्दै गर्दा अहिले उनीहरूले जुन अकुपाई गरेर उनीहरूले जुन भोग चलन गरिरहेका छन् त्यसलाई आधार मानेर उनीहरूले चाहिँ हाम्रो भनिरहेको स्थिति हो। उनीहरूले हिस्ट्रीमा त्यसरी गएर हेरेको देखिँदैन कि त्यो हिसाबले मलाई एकदम चित्त केमा दुख्छ भन्दा भारत जस्तो देश जहाँ हामीले अब ठुल्ठुला थिङ्क ट्याङ्कहरू पनि छन् होइन, एकदमै त्यो अध्ययनको हिसाबले चाहिँ एकदमै लागेर अध्ययन गर्ने देशहरूमध्ये पर्छ। अब खर्चको हिसाबले पनि स्टडीमै धेरै खर्च गर्ने र धेरै थिङ्क ट्याङ्क विकसित गर्ने देशमध्ये अब चाहिँ भारत पनि पर्छ। तर त्यहाँ चाहिँ नेपाल बुझ्ने एकदमै थोरै छन्। अस्ति मात्रै मैले ओआरएफको एकजना अनुसन्धानकर्ताले मात्रै उहाँले एकदमै स्टडी गरेर के लेख्नु भएको थियो भन्दा प्रमाणका आधारमा यो सोल्युसनमा जानुपर्छ। नेपालको दावा पनि धेरै हदसम्म नेपाल आफ्नो दावामा चाहिँ सही देखिन्छ। त्यो कुरा चाहिँ भारतले पनि आफ्ना के कुराले गर्दाखेरि भारतले आफ्नो हो भनेर दावा गरे हो, त्यो प्रमाण राखेर अब चाहिँ डिप्लोमेटिक तहबाटै यो सोल्युसनमा जानुको रिजोल्युसनमा जानुको विकल्प छैन भन्ने खालको सजेसन आएको थियो। बुझ्ने मान्छेहरूले स्टडी गर्ने मान्छेहरूले चाहिँ त्यो बुझ्छन्, अध्ययनै गर्ने मान्छेहरूले बुझ्छन्। तर मलाई त दुःखको कुरा के छ भन्दा त्यहाँको सेक्युरिटी एडभाइजरको रूपमा काम गरेका मान्छेहरूले समेत यो इतिहास नेपालको इतिहास थाहा छैन र उनीहरूले हल्का ढङ्गले भन्छन् कि भारतले चाहिँ कपिलवस्तु पनि दिएको थियो भनेर भन्छन्, जबकि त्यो भन्न खोजे चाहिँ नयाँ त्यो क्षेत्र भनेर हामीले जुन भन्छौँ नि यो 1859मा जुन त्यो के लखनऊको म्युटिनीलाई जङ्गबहादुर गएर जसरी सप्रेस गरे त्यस पछाडि पाएको 4वटा भूभागको जुन कुरा हुन्छ त्यसलाई उनीहरूको बुझाइ चाहिँ कपिलवस्तु हामीले भारतले दिएको थियो भन्ने जस्ता कुराहरू समेत गर्छन्। त्यसले गर्दाखेरि त्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदा होस् अथवा सुषमा स्वराज नेपाल आउँदा विदेश मन्त्री आउँदा होस्, कालापानी क्षेत्र विवादित क्षेत्र हो भनेर स्वीकारेकै हो दुवै पक्षले। तर अहिले त्यो विवादित क्षेत्रलाई समाधान गर्नको लागि प्रबुद्ध वर्ग समूह इपिजी गठन गरियो र त्यसले दिएको सुझावका आधारमा अगाडि बढ्ने भनेर मात्र कालापानीको विवाद थाँती राखिएको थियो। तर यसले यति बेला आएर भारतले एकाएक यो हाम्रो भूमि हो भनेर कसरी भन्न सकेको? के छ भारतीय मानसिकता, केले काम गरिरहेको छ? होइन, यो भारतले पहिलादेखि नै यो कालापानी चाहिँ विवादमा छ भन्ने कुरा त त्यो हिजोको प्रेस स्टेटमेन्टले पनि जनाउँछ। त्योभन्दा पहिला हामीले भन्यौँ नि त, हाम्रो जोइन्ट सर्वे टिमले 2014तिरै चाहिँ यो 98-97% त यो हाम्रो चाहिँ जिपिएस सिस्टम अन्तर्गत नै हाम्रो सिमाना छुट्याएको स्थिति हो नि त। जुन बाँकी 2-3% हो त्यसमध्ये कालापानी पनि हो के। अरे कालापानी त्यसरी रहेको हो भन्ने त भारतलाई पनि थाहा छ, नेपाललाई पनि थाहा छ। अब त्यो थाहा नहुने भन्ने कुरा होइन। तर भोगचलन गरेका आधारमा नै उहाँहरूले अहिले पछिल्लो चरणमा चाहिँ नक्सामै इन्क्लुड गर्नुभयो, जबकि त्यो चाहिँ भोगचलन गरेका धेरै कारणहरू छन् किन भोगचलन त्यसरी भयो भन्ने कुराहरूमा चाहिँ अब नेपाली पक्ष पनि निर्दोष छ भनेर भन्न सकिँदैन। किन भन्दा आफ्नो जमिन आफ्नो टेरिटोरीको बारेमा खोजी नीति नहुनु, समयमै कुरा अगाडि नबढाइनु होइन, विभिन्न कारणले दप्चिएर बस्ने मनोविज्ञान देखिनु होइन, आफूसँग प्रशस्त प्रमाणहरू एकट्ठा गरेर राख्न नसक्नु होइन, प्रपर वेबाट कुरा गर्न नसक्नु, त्यसलाई चाहिँ राजनीतिको इस्यु बनाइनु, समाधानको उसमा चाहिँ प्रपर ढङ्गबाट राष्ट्रिय तहमा नै एककालको एकमत सिर्जना गर्न नलाग्नु, त्यो चाहिँ नेपाली पक्षको पनि कमजोरी हो होइन। तर त्यही कमजोरीलाई फाइदा लिएर चाहिँ भारतले त्यसलाई इन्क्लुड गर्न हुँदैन थियो। किन भन्दा अहिले पनि त्यो स्टेटमेन्टमा पनि भनिएको छ कि नेपाललाई भारतको पोजिसन थाहा छ भनेर भनिएको छ होइन। अब के थाहा छ त? थाहा भयो त भारतको पोजिसन त भारतले त्यो जग्गा आफ्नोमा इन्क्लुड गरिसक्यो, त्यो पोजिसन थाहा छ भनेर अब नेपालले छोडिदिनु पर्ने हो त? त्यो त होइन। त्यसले गर्दा दुई देशका बिचमा एउटा छिमेकी देशहरूको बिचमा विवाद हुनु होइन, त्यो सामान्य कुरा नै हो। तर त्यसलाई समाधान गर्न यदि हामी सम्बन्ध राम्रो चाहन्छौँ भने त्यसलाई समाधान गरेर नै सम्बन्ध सुध्रिने कुरा हो होइन। तपाईँले भने जस्तै मैले अघि पनि अलिकति मेन्सन गरेँ, हामीले पटक विभिन्न मेकानिजमहरू क्रिएट गरेका पनि छौँ, जसमध्ये तपाईँले भनेको इपिजीको रिपोर्ट पनि हो। इपिजीको रिपोर्ट बायोलेटरल लेभलमै गभर्मेन्टको दुवै गभर्मेन्टको सहमतिमा दुवै गभर्मेन्टका ले प्रेस्क्राइब गरेका विज्ञहरूको टिम हो होइन, जसले गरेको रिकमेन्डेसन भनेको साझा रिकमेन्डेसन हो, जसको हाम्रो एक्सपेक्टेसन अनुसार चाहिँ त्यो रिकमेन्डेसनलाई सरकारले ओनरसिप लिएला भन्ने हो, दुवै सरकारले ओनरसिप लिएलान्। त्यसरी नै सबैसम्म
समस्याहरू समाधान हुँदै जालान्, जसले गर्दा नेपालको भारतसँगको अहिलेसम्मको जुन खालको हामीले ऐतिहासिक सम्बन्ध छ भनेर भन्छौँ त्यो खालको सम्बन्ध अझ समृद्ध र अझ मजबुत हुँदै जाला भन्ने हो नि त। यस्ताले त सम्बन्ध मजबुत हुन दिँदैन नि त। जसरी अहिले चाहिँ जुन खालको ऊ आइरहेछ नि त, यसले त सम्बन्धलाई चिस्याउन मात्रै सपोर्ट गर्छ, समृद्ध हुन दिँदैन। त्यसले गर्दाखेरि समस्या समाधान गर्नको लागि नेपालले पटक पटक पहल गरेको छ, तर भारतले यसरी इग्नोर गर्नु भएन के। अनि त्यसैले नै नेपाल सरकार अहिले आएर चाहिँ यो कदम चालेको हो होइन। तर अब यो कदम पनि अब यो अहिले पहिलो कदम मात्रै हो, यसका पछाडि प्रशस्त कुराहरू छलफल गर्नेछ। प्रधानमन्त्रीले संसदमा भन्नुभयो कुनै पनि हालतमा हाम्रो भूमि फिर्ता लिएरै छाड्छौँ भन्नुभयो, त्यही अनुसार नक्सा सार्वजनिक भयो, जारी भयो। त्यसको प्रतिकारमा भारतले अस्वीकार गर्यो, जो नेपालले जारी गरेको नक्सा थियो हामी मान्दैनौँ भनेर भन्यो। यसले कतै यो दूरी अझै बढाउँछ कि अथवा भारतलाई वार्तामा आउनुपर्छ र वार्ताबाट यो समस्या समाधान गर्नुपर्छ भन्नेमा बाध्य पार्छ, के लाग्छ तपाईँलाई? होइन, दूरी बढाउने भन्ने कुरा भन्दा पनि अब अलिकति सम्बन्धमा जसरी समाज तात्तिरहेछ नि त्यसै गरी सरकारहरूको बिचको सम्बन्धमा चाहिँ अलिक चिसोपन आएको चाहिँ छ। नेपालको पनि तातिएको छ। तपाईँले अघि मनिषा कोइरालालाई माथि गरेको टिप्पणीको कुरा पनि गर्नुभयो। अलिकति दुईटा सरकारको बिचमा चाहिँ सम्बन्ध चिसिने सम्भावना छ। चिसिएको कुराको रिफ्लेक्सन हो त्यो पनि होइन। योभन्दा पहिला तपाईँले देख्नुभयो आर्मी चिफ जो इन्डियाको जस्तो प्रोफेसनल आर्मी भनेर हामीले भन्छौँ होइन, डेमोक्रेटिक आर्मी भनेर भन्छौँ होइन, त्यो आर्मीले पनि बायोलेटरल रिलेसन्सको कुरालाई लिएर चाहिँ जुन खालको टिप्पणी गरे होइन, त्यो आर्मीकै लेभलबाट मात्रै हो भन्ने चाहिँ एटलिस्ट मलाई विश्वास लाग्दैन होइन। त्यो चाहिँ समहाउ चाहिँ सरकारले नै अगाडि सारेको थियो अगाडि सारेको भन्दा नि ऊ पनि त सरकारको एउटा कम्पोनेन्ट हो नि त। आर्मी सरकारको होइन, आर्मी छुट्टै इन्टिटी त होइन, भारत सरकारको। त्यस पछाडि भारत सरकारले आर्मीको बारेमा आर्मी नबोलेको भए हुन्थ्यो भन्ने त कतै पनि देखिया छैन नि त। त्यो भने त्यति ठुलो सीमाको विषयमा हाम्रो आर्मी त त्यसरी बोल्दैन त होइन। हाम्रो यस्तो पनि हो नि त, हामीले बुझ्ने कुरा के हो भन्दाखेरि कसैले जुन आफ्नो सीमाभन्दा क्षेत्राधिकारभन्दा अघि बढेर कोहीले केही कुरा भन्छ भने हामीले पनि टिट फर ट्याट गरेर त्यही ढङ्गमा त्यही तहमा निस्किनुपर्छ भन्ने छैन। हाम्रो आर्मीले जुन ढङ्गको देखाएको छ त्यो चाहिँ एकदम मच्योर छ। चिसिएर कहाँसम्म पुग्न सक्छ तपाईँको विश्लेषणले के भन्छ? होइन, चिसिएर कहाँसम्म पुग्न सक्छ भन्दा पनि मलाई नेपाल भारतको सम्बन्ध चिसिन नै पाउँदैन कि। खास गरी चिसिन हुँदैन र चिसिन पाउँदा पनि पाउँदैन। किन भन्दा हामीले देखिरहेछौँ नि, हामीले एकदम एक्सट्रिम क्राइसिस पनि त हामीले सरकारका कारणले त भोगेको हो नि त। तर सरकार टिक्न सकेन नि त, भारत सरकार टिक्न सकेन। पछि आएर भारत सरकारले रियलाइज पनि गर्यो भन्ने छ होइन, गर्न पनि पर्यो। किन भन्दा तपाईँ नेसनल इन्ट्रेस्टको कुरा गर्नुहुन्छ भने चाहिँ अब सरकारले गर्ने भनेको नेसनल इन्ट्रेस्ट प्रोटेक्ट गर्ने काम हो नि त सरकारको। तर यसरी कसैलाई दुःख दिएर मैले चाहिँ तह लगाउँछु भन्दै गर्दा त्यसले ल्याउने जुन काउन्टर प्रोडक्टिभ परिणामहरू छन् त्यो पनि त राज्यले सामना गर्नुपर्ने हुन्छ नि त। त्यो हिसाबले पनि मलाई के लाग्दैन भने भारतमा केवल एउटा टिम जुन एकदमै अनुदारवादी टिम छ त्यहाँ काम गर्ने, अब ब्युरोक्रेसीको लेभलमा, सुरक्षाको तहमा होइन। अब यो चाहिँ भारतको संस्कारगत हिसाबले पनि तपाईँले हेर्ने हो भने ब्रिटिस कोलोनियल पावरले सोसलाइज गरेको ब्युरोक्रेसी अहिले पनि कन्टिन्यू छ होइन। मिलिट्री तपाईँले भने जस्तै मिलिट्री नै हो, त्यो चाहिँ अरू सोसाइटी जस्तो चाहिँ हुन पनि सक्दैन होइन, हुनु पनि हुँदैन होइन। अनि सेक्युरिटीको जुन प्याराडिगमा छ त्यहाँ चाहिँ स्ट्रक्चर छ होइन, त्यो धेरै उदार छैन होइन। यो नेपालको कष्टमा मात्रै होइन, अरू छिमेकीहरूको पनि त्यो खालको गुनासो छ जुन तपाईँले देख्नुहुन्छ होइन। त्यो हिसाबले चाहिँ अब अलिकति अफ द कफ अथवा रियाक्ट गर्दाखेरि त्यसको प्रभाव परे पनि पछि गएर त सोसाइटी छ नि त त्यहाँ, भारतीय सोसाइटी। भारत त सानो छैन नि, नेपाललाई माया गर्नेहरू पनि त्यहाँ छन् होइन। अनि न्यायको कुरा गर्नेहरू पनि त्यहाँ छन्, माया पनि गर्नु पर्दैन, न्यायको कुरा गर्ने पनि छन्। त्यसैले तपाईँ हामीले यति धेरै तातिएको समाजभित्र पनि हामीले केही भ्यूहरू कस्तो सुन्छौँ भने चाहिँ होइन, भारत अब शक्तिको हिसाबले पनि अलिकति शक्तिशाली भनेको अब साउथ एसिया रिजनल लेभलमा नेतृत्व लिन्छु भन्ने शक्ति, अनि ठुलो हुँ पनि भन्ने शक्ति अलिकति फराकिलो मनोविज्ञान पनि बनाउनु पर्ने हुन्छ होइन, व्यवहार पनि उदारता देखाउनु पर्ने हुन्छ। र नेतृत्व नै लिने हो भने चाहिँ उसले इनिसिएटिभ लिएर हरेकका गुनासाहरूलाई सुन्ने चाहिँ जुन खालको माहौल हो त्यो बनाउँदाखेरि भारत सानो हुँदैन। अब त्यो भारतको जिम्मेवारी पनि हो, एज ए लिडर साँच्चै लिडरै हो हुने हो भन्ने खालको समुदाय पनि छ त्यहाँ, जसले गर्दाखेरि भारतले पनि त्यो कुरा रियलाइज गर्नुपर्ने हुन्छ। फेरि अर्को कुरा के पनि हो भन्दा नि तपाईँ हामी जस्तो सोसाइटी नै हो कि ग्लोबल पनि,
अन्तर्राष्ट्रिय सम्बन्ध भनेको पनि कुनै ह्याभुक होइन नि त, सोसाइटीकै पार्ट अफ सोसाइटी नै हो नि त। तपाईँ कुनै पनि सोसाइटीमा, तपाईँ हाम्रो कम्युनिटीमा पनि तपाईँले अर्गेनाइज गर्नुभयो भने तपाईँ एक्लिनु हुन्छ नि त, अनि तपाईँलाई कसले गर्ने, कसले मान्ने, कसले उ गर्ने होइन। त्यस्तै भारतलाई पनि हुन्छ र भारतले सम्भवतः पहिलोपटक होला हिजो सार्वभौम सत्ता र भौगोलिक अखण्डताको सम्मान गर्न नेपालमाथि आग्रह गरेको छ। त्यसको मतलब चाहिँ भारत अलि दबावमै हो कि कसरी बुझ्न सकिन्छ यसलाई? होइन, भारत दबावमा त भारतलाई दबावमा हुनसक्छ, किन भन्दा जसले आफूले आफ्नो टेरिटोरी भनेर आफ्नो नक्साभित्रै इन्क्लुड गरेको टेरिटोरीलाई अर्को राष्ट्रले त्यो तिम्रो होइन है, त्यो चाहिँ मेरो हो भनेर उसको नक्सामा पार्यो। तपाईँ हामीले अनुमान गर्न सक्छौँ त्यसले भारतलाई अलिकति तनाव चाहिँ सिर्जना गराएको छ होइन। तर पनि के पनि हो भन्दाखेरि एज अ डेमोक्रेटिक कन्ट्री भारतले गर्ने भनेको त ठिक छ नि त। तिमीहरूको दावा त्यो पहिलादेखि नै हो, नक्सामा गरेका थिएनौ, अब नक्सामा पनि तिमीहरूले पनि राख्यौ, हामीले पनि राखेका छौँ, बसौँ। कोसँग के प्रमाण छ होइन, कुन प्रमाणले प्रिभेल गर्छ होइन, त्यो रियालिटीको कुरा हुन्छ नि त। भारतले आफैले क्रिएट गर्दैमा प्रमाण हुने होइन, नेपालले क्रिएट गर्दैमा प्रमाण हुने होइन। यो सारा ग्लोब, सारा कम्युनिटी त्यसको साक्षी छन् होइन। त्यहाँ एउटा सिस्टम छ, साइन्स छ त्यहाँ होइन। अनि बसौँ, छलफल गरौँ, आफ्ना प्रमाणहरू राखौँ, टेबलमा बसौँ, जसको त्यो दावा सही प्रमाणित हुन्छ होइन, त्यसले चाहिँ गरौँ त भनेर भन्न सकिन्छ। एउटा प्रमाणका आधारमा हामी बलियो छौँ, तर यही कुरालाई भारतमाथि अन्तर्राष्ट्रिय दबाव पर्ने सम्भावना कतिको देख्नुहुन्छ? होइन, प्रमाणका आधारमा हामी बलियो छौँ, पुराना प्रमाणका आधारमा हामी बलियो छौँ। बिचमा हामीले चाहिँ छोडेका छौँ, प्रशस्त हामीले छोडेका छौँ। तर छोडेका छौँ भन्दै गर्दाखेरि हामीले फेरि पनि के गरिरहेछौँ भन्दा हामीले त्यही 1816कै सन्धिकै आधारमा त हामीले हाम्रो टेरिटोरी भनेर भन्दै आएको हो नि त होइन। तर हामीले नक्सामा छुट्यायौँ, हामीले भोगचलनमा छुट्यायौँ, हामीसँग त्यहाँको बारेमा कुनै डकुमेन्टेसन अहिले पनि हामीसँग छैन। जस्तै हामीसँग के प्रमाणहरू बाहिर अहिले छताछुल्लो बाहिर मिडियामा छन् भने चाहिँ अब यो चाहिँ यो 2018मा चाहिँ हामीले चाहिँ त्यसमा के अरे 2018मा चाहिँ हामीले त्यहाँ चाहिँ जनगणना गरेका थियौँ भन्ने छ। त्यो 2018 मात्रै होइन, त्योभन्दा पहिला 5वटा जनगणनाहरू भएका छन् नेपालमा। त्यो बेलासम्म पनि 5वटा जनगणनाको डाटा खै, अनि त्यो 2018मा हामीले गरेका थियौँ भन्ने पनि त्यो 18को डाटा खै। अनि त्यस पछाडि हामीले जहिले पनि हामीले चाहिँ आफ्नो नक्सा आफैले बनाउन सकेनौँ। त्यो चाहिँ हाम्रो आफ्नो साइन्स टेक्नोलोजीमा एक्सेस नपुग्या हो। तर सर्वे अफ इन्डियाले बनाएकोमा जब छुट्याइयो त्यति बेला हामीले किन छुट्याइयो भनेर प्रश्न गरेको खै। अनि त्यस पछाडि फेरि 2032मा आएर बल्ल हामीले आफैले डाटा बनाएका छौँ, आफैले आफ्नो टेरिटोरी बनाए, आफ्नो नक्सा, राष्ट्रिय नक्सा बनाएका छौँ। त्यति बेला हामीले छुट्याएका छौँ, हामीले आफूले छुट्याएका छौँ। त्यो पनि साक्षीका अनुसार जसले त्यो बनाउनु भयो, पुण्य बरालजी, उहाँले नै भन्नुहुन्छ मैले नक्सा बनाउँदा 1816कै सन्धि अनुसार कालापानी भूभागलाई हाम्रो नेपालको भूभागभित्र पारेर यसरी चुच्चो निस्केको थियो। तर त्यो चाहिँ त्यो हरेक नक्सा तपाईँ हामीले पनि अहिले त प्रक्रिया थाहा पायौँ नि त, क्याबिनेटले पास गर्ने, त्यस पछाडि आएर त्यसलाई चाहिँ डिस्क्लोज गर्ने होइन, एडमिनिस्ट्रेटिभ हिसाबले पनि त्यसलाई फिट गर्ने, त्यसपछि इन्टरनेसनल कम्युनिटीमा पनि हाम्रो नक्सा यो हो भनेर पठाउने, त्यो त प्रक्रिया रहेछ नि त। अनि त्यो प्रक्रियामा जाँदै गर्दा पहिला नै उहाँले आफूले अफिसियल नक्सा बनाएर अब यस्तो नक्सा हो है नेपालको भनेर पठाएको बेलामा चाहिँ त्यो नक्सा तिमीले बनाएको जस्तो होइन भनेर त्यो चुच्चो काटेर बुच्चो बनाएर आयो भनेर त उहाँले नै भन्नुहुन्छ नि त। त्यसले गर्दाखेरि हामी आफै पनि त्यो अचम्मै इग्नोर गरेको, धेरै हदसम्म हामीले चाहिँ सरेन्डर गरेको, कुरा उठाउन नचाहेको। ठिकै छ नि त, अब त्यो उनीहरूले कमाएको कमाइराखुन्, गरेको गरिराखुन्। तपाईँले हामीले कुरा गर्दै गर्दा त हामीसँग डकुमेन्टेसन के पनि छैन भने नि, जस्तै हामीले त्यो जग्गा कहिलेदेखि छुट्याएको जस्तो देखिन्छ भन्दाखेरि जब हामीले 1816मा हाम्रो सुगौली सन्धिले काली नदीलाई हाम्रो मान्यो होइन, त्यस पछाडि आएर जब हामीले फेरि आएर लखनऊ म्युटिनीमा जब जङ्गबहादुरले गएर ब्रिटिसलाई सपोर्ट गरे होइन, त्यहाँको म्युटिनी सप्रेस गर्नलाई, त्यस पछाडि ब्रिटिसले हामीलाई 4वटा जिल्लाहरू दिएको छ होइन, नयाँ क्षेत्र भनेर जसलाई हामीले भन्छौँ, कैलाली, कञ्चनपुर, बर्दिया र बाँके होइन। त्यो बेलामा जङ्गबहादुरजी मख परेर आएको त देखिन्छ, तर
त्यही बेलाको अन्डरस्ट्यान्डिङ अनुसार चाहिँ नक्सा 60तिर आएको छ, 60तिर आएको छ होइन, 1860तिर आएको छ। त्यो 60मा नै नेपालको त्यो टेरिटोरीलाई चाहिँ इन्क्लुड गरिएको छैन। तर जङ्गबहादुर आफैले पनि प्रश्न गरेको कहीँ देखिँदैन नि त। त्यस पछाडि पनि प्रश्न भएको छैन नि त, प्रश्न नै गरिएको छैन कि हामीले चाहिँ ल अब यो त छुट्टै छ नि त, यो त हाम्रो हुनुपर्ने भूभाग हो, यो सन्धिअनुसार त यो हाम्रो भूभाग हो। त अब जस्तै मलाई अर्को कुरा के पनि लाग्छ भने नि कहिलेकाहीँ अलिकति व्यवहारिक भएर हेर्दाखेरि त्यत्रो तराई बेल्टको कैलाली, कञ्चनपुर, बर्दिया, बाँकी अहिलेको एकदमै राम्रो जग्गा हो नि हाम्रो होइन, उत्पादनका हिसाबले एकदमै उत्पादनमुखी जग्गा हो नि त तराई बेल्टको। त्यस्तो जग्गालाई दिन सक्ने त्यति बेलाको ब्रिटिस इन्डियाले त्यति बेलाको त्यो भने त कस्तो अनकन्टार थियो होला तपाईँ हामीले अनुमान गर्न सक्छौँ। त्यसलाई इन्टेन्सनल्ली लुट्यो होला त भन्ने प्रश्न पनि हामीलाई कता कता आउँछ होइन। तर नेपाली अधिकारीहरू चनाखो भएनन् कि यो कुरामा चाहिँ हाम्रो ल ठिक छ उसले इन्टेन्सनली लुट्यो होला अथवा चाइनाको तिब्बतको नजिक भएको हुनाले त्यो कुरा भयो होला भन्ने हो भने चाहिँ नेपालीले आफ्नो जियोग्राफीको बारेमा, आफ्नो भूगोलको बारेमा होइन, आफ्नो पपुलेसनको बारेमा ख्याल गर्नु पर्दैन। खै त हामीले देखेको छैन। त्यसले गर्दा हामीले भन्न खोजेको भारतको दावा चाहिँ सायद यो आधारमा हो हुनसक्छ। तर त्यसो भन्दैमा त्यसो भन्दैमा फेरि जङ्गबहादुरले के त गरेका छैनन् नि त। जब उनले नयाँ जग्गा पाएँ भनेर भन्ने छ त्यो बेलामा त त्यो जग्गा नदिने भन्ने त छैन नि त कतै पनि। त्यो जग्गा सहित कालेपानी एरिया सहितको नयाँ भूमि हो नि त हामीले पाएको भनेको। र नक्सा त्यसरी नै हुनुपर्थ्यो, त्यो चाहिँ भएन। हामीले खोजी नीति गरेनौँ जसले गर्दाखेरि त्यहाँको पपुलेसन हाम्रो हो भन्दै त्यो जियोग्राफी हाम्रो हो भन्दै इन्डियाले हरेक हिसाबले स्ट्राटेजिक हिसाबले पछि आएर गर्यो होला। तर पछि त्यो बिचमा चाहिँ त्यो खालको देखिन्छ कि कमजोरी पार्टमा हाम्रो पनि छ। तर अहिले भएको के हो भन्दा भारतले भोग चलनका आधारमा दावा गर्नु भएन। अब चाहिँ हामी चाहिँ त्यो ठिक छ हाम्रा पुर्खाहरूले त्यसमा ध्यान पुर्याएनन् होला, तर अबको जेनेरेसनलाई चाहिँ आफ्नो जग्गा चाहियो खोजी भएको। त्यसो भए के त अब भारतले भोग चलन गरिरहेछ, नक्सामा हामीले राखेका छौँ, भारतले पनि नक्सामा राखिरहेको छ। कालापानी क्षेत्रमा भारतीय सेना अहिले पनि परेड खेलिरहेछ। त्यो हामी भूमि कसरी लिन सक्छौँ त? त्यो वार्ताको मार्फत वार्ताबाट अगाडि बढेर सहमति भयो भने एउटा कुरा होला, वार्ता भएन समस्या रहिरह्यो भने यस्तै अवस्थामा चाहिँ के हुन्छ त? होइन, म चाहिँ त्यस्तो धेरै निराशावादी छैन। भारत निराशा भन्दा पनि विकल्प पनि सोच्नु पर्यो भन्ने ठुलो कन्ट्री हो होइन, अब डेमोक्रेटिक कन्ट्री हो। अनि फेरि डेमोक्रेटिक कन्ट्री भन्दा बित्तिकै उसले हामीलाई त्यसै दिनुपर्छ भनेर म भन्दिनँ। तर प्रमाणका आधारमा हाम्रो हो भने भारतले चाहिँ खुसीका साथ छोड्नुपर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ नेपाललाई होइन। त्यो एउटा कुरा छ। अनि जहाँसम्म तपाईँको कुरा छ, मलाई फेरि त्यो अर्को कुरा के पनि लाग्दैन भने यो कुनै पनि यो डिप्लोमेटिक च्यानलबाट अथवा डायलगबाट पिसफुल मिन्सबाट यो चाहिँ समाधान नहुने हो भन्ने पनि स्थिति छ जस्तो लाग्दैन मलाई। त्यो किन भन्दा प्रमाणले देखाइसकेपछि त कसैले पनि नेपालले पनि हाम्रो हो भनेर अहिले दावा गरेको स्थितिमा ल ठिक छ प्रमाणले यदि देखायो भने भारतकै हुन सक्ला। नेपाल त ओपनली त्यहाँ डायलगमा बस्छ नि त। त्यही ओपननेससहित भारत पनि डायलगमा बस्नु पऱ्यो कि ल ठिक छ दावा दुवैको छ भने कहीँ न कहीँ कसैको त कमजोरी छ नि त। त्यहाँ त एउटा पक्षको त त्यहाँ कमजोरी छ। ठिक छ नेपालकै रहेछ अरे अथवा भारतकै रहेछ अरे बसेपछि नै थाहा हुन्छ होइन। तर त्यो बस्ने माहौलको लागि चाहिँ भारतले मैले यही उसमा पनि तपाईँले देखाइरहेको स्टेटमेन्टमा पनि चाहिँ अब नेपालले चाहिँ पोजिटिभ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाउला भन्ने आशा गरेको छु भनेको छ। नेपालले त्यो खालको इनिसिएटिभ लिनु धेरै पहिलादेखि खोज्या हो। भारत अलिकति अब विभिन्न कारणले अब अस्तिको पछिल्लो चरणको पनि मैले अहिले पनि सम्झिन्छु होइन। अस्ति मात्रै केही महिना पहिला मात्रै हाम्रो विदेश मन्त्री आएर जानुभएको 1 वर्ष जति भयो होला होइन। आएर प्रधानमन्त्रीसँग भेटेर अथवा आफ्नो काउन्टरपार्टसँग भेटेर पनि जानुभएको हो। हामीसँग सचिव स्तरीय मेकानिजम पनि छ। त्यो सचिव स्तरीय मेकानिजमको लागि पहिला चाहिँ सचिव चेन्ज हुने भन्ने भयो भारतीय सचिव, अनि त्यस पछाडि चाहिँ फेरि नयाँ इलेक्सनको माहौलको कुरा भयो। अनि अब अहिले आएर फेरि कोरोनाको कुरा भएको छ। उसले भारतले पनि एकदमै इन्टायरली अभोइड नै गर्न सक्ने अवस्था त छैन नि त। त्यस्तो त हुँदैन नि त। त्यसको लागि अब नेपाल अलि आक्रामक तरिकाले जानुपर्छ कि काम फत्ते गर्नेतिर लाग्नुपर्छ? होइन, नेपाल आक्रामक तरिकाले भन्दा पनि अलि मच्योरली सोचे सम्झेर आक्रमणहरू गरेर सिरियसनेस बढाएर नै अगाडि जाने हो। किन भन्दा आक्रामक भन्ने चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध आक्रामक उसले चाहिँ एकदमै त्यो एक्सट्रिम अवस्थामा मात्रै आक्रामक कुरा आउने हो होइन। तर अहिले नै आक्रामक हुनुपर्ने अवस्था आएको छैन। अहिले पनि नेपाल आक्रामक छैन। मैले यसलाई त्यस्तो आक्रामक ठान्दिनँ होइन। र अब पनि नेपाल चाहिँ अब यो त त्यसको लागि चाहिँ अब पहिलो स्टेज हो जस्तो लाग्छ। के गर्नुपर्ने नेपालले? होइन, यो त मैले आफ्नो स्ट्याटसमा पनि लेखेको थिएँ, यो पहिलो स्टेप मात्रै हो होइन। नेपालले
यो यो यति स्ट्रङली आफ्नो यो जमिन हो मेरो, यसमा चाहिँ हाम्रो अधिकार हो, यो हाम्रो जमिन हो भनेर यो यति स्ट्रङली राखेको त पहिलोपटक हो। तर नेपालले राख्दै आएको छ। अब नेपालले अब गर्ने भनेको के हो भन्दा अब चाहिँ यो नेपालले भारतसँगको कुरा मात्रै भएन, जब नक्सामा आयो यो भनेको चाहिँ अब चाहिँ अरू राष्ट्रहरू जस्तै युएनसँग पनि नेपालले लैजाने भन्ने जुन उ गरिरहेछ। किन भन्दा रिकग्निसन हुनुपर्छ कि कुनै पनि देशको होइन भूभागको यो फलानुको हो भनेर चाहिँ मान्यता प्रदान गर्नुपर्ने हुन्छ, त्यो छिमेकीहरूबाट पहिला, र त्यो चाहिँ युनिभर्सल उसमा पनि लेभलमा पनि गर्नुपर्ने हुन्छ। त्यसले गर्दा पहिलो काम भनेको के हो भन्दाखेरि यसको रिकग्निसन स्थापित गर्ने, र रिकग्निसन कति बेला मात्रै स्थापित हुन्छ भने जति बेला भारतले र चीनले यसलाई मान्छन् भन्ने कुरा हो होइन। अब यहाँ कता कता अब यही अहिलेकै विवादमा चीन नआए पनि कता कता चीन पनि पार्टिसिपेट देखिन्छ यो कुराहरूमा होइन। अब चीन र भारतले यसलाई मान्ने अवस्थामा आउनको लागि नै नेपालले पहिला एक्सर्साइज गर्नुपर्ने हुन्छ, टफ एक्सर्साइज गर्नुपर्ने हुन्छ। भारत र चीनले मानिसके पछाडि त यसलाई ग्लोबल लेभलमा स्थापित गर्न कठिन पनि हुँदैन कि। अब हामीले सबैले भन्ने गरेको वार्ता नै हो सबैभन्दा सहज उपाय भनेको। त्यसको लागि चाहिँ अब हामीले मन्त्री स्तरमा, सचिव स्तरमा अथवा प्रधानमन्त्री स्तरमै वार्ता गर्न कुन चाहिँ उपयुक्त हुन सक्छ? होइन, अब आएर त्यो माहौल बनाउने कुरामा अनि त्यसपछि वार्ताको सेटिङको लागि अनि पहलको लागि त्यो चाहिँ अरू मेकानिजमहरू एक्टिभेट गरेर अब त्यो अरू च्यानलहरू प्रयोग गरी पनि चाहिँ एकदमै टप लेभलमै वार्ता नभइकन हुने स्थिति नभएकै कारणले यो इस्यु आजसम्म रहेको हो होइन। त्यसले गर्दा एक खालको अन्डरस्ट्यान्डिङ प्रधानमन्त्रीकै तहमा हुँदा नै यो हुनसक्छ। किन भन्दा तपाईँले चाइनासँग पनि त हाम्रो विवाद थियो नि, सगरमाथा जस्तो यो हाम्रो प्राइड को विषय पनि हो होइन। त्यस्तो उसको पनि त वार्ताबाट नै त्यो हाम्रो हो भनेर चीनले मान्न बाध्य भएको थियो नि त। चीनका पनि त यस्तै क्लेमहरू थियो नि त, काउन्टर क्लेमहरू थियो नि त। तर चीनले मान्यो, किन भन्दा टप लेभलमा वार्ता भयो, त्यो खालको माहौल बन्यो, त्यो खालको विश्वसनीयता नेपालले पनि देखाउन सक्यो, त्यही खालको चाहिँ प्रमाण पनि नेपालले पेश गर्न सक्यो होइन। त्यही लेभलको फेरि सम्बन्ध पनि स्थापित गर्न सक्यो। मैले 4-5वटा कुरा कन्सियसली भनेको छु कि यो खालको माहौल चाहिँ भारतसँग पनि सिर्जना गर्नुपर्ने हुन्छ। अब प्रधानमन्त्रीको तहमा राम्रो सम्बन्ध छ भनेर चाहिँ हामीले देखिरहेको हुन्छौँ। किन भन्दा प्रधानमन्त्रीजी बिरामी हुँदा पनि उहाँले ट्विट गर्नुहुन्छ होइन, यहाँ आएर औषधि गरेर पनि भन्नुहुन्छ होइन, उहाँलाई स्वास्थ्य लाभको कामना पनि गर्नुहुन्छ। अनि मोदीजीको कुरा गरिरहेको छु होइन, एटलिस्ट पर्सनल लेभलमा राम्रो छ भन्ने कुरा त पर्सनल लेभलमा नराम्रो त छैन नि त, राम्रो छ नि त, एक्सेसिबल छ नि त, त्यो कुरा छँदैछ। अब हामीले गर्ने भनेको कुरा के हो भन्दाखेरि 2-3वटा कुराहरू अहिले नै हामीले के कुरा भइरहेछ भन्दा हामीले नक्सा त बनायौँ, अलिकति यो फितलो भइरहेछ कि जस्तो लाग्छ मलाई। हामीले नक्सा त बनायौँ, तर त्यो नक्सामा कति टेरिटोरी हाम्रो आयो त भनेर अहिले पनि सर्वेसँग डाटा छैन। त्यो त एक्सर्साइज मच्योरली हामीले अहिले पनि गरेका छैनौँ, अझै गर्दैछौँ। अनि त्यसले गर्दाखेरि अब हामीले चाहिँ नक्सामा हाम्रो टेरिटोरी कति हो, कसरी हो, ती सबै कुरा निटिगिटीहरू चाहिँ पहिला चाहिँ आफूसँग प्रमाण पर्याप्त गर्नु पर्यो नि त, अनि बलियो हुनु पर्यो। पहिला चाहिँ आफूले प्रमाण जुटाउनु पर्यो, यो प्रमाणका आधारमा हामीले नक्सा यहाँसम्म लगेको भन्ने कुराहरू स्थापित गर्नलाई त तपाईँसँग त्यो यथेष्ट प्रमाण हुनु पर्यो नि, सबैले बुझ्ने ढङ्गको प्रमाण हुनु पर्यो नि त, थाहा पाउने ढङ्गको हुनु पर्यो। एउटा चाहिँ प्रमाण जुटाउनु पर्यो। अनि दोस्रो चाहिँ कम्युनिकेसन पनि प्रपरली सबै च्यानलहरू एक्टिभेट गर्नु पर्यो कि। जस्तै सचिव स्तरीय हामीले भन्छौँ, हामीले स्टेट मेकानिजमको मात्रै कुरा गरिरहेछौँ, त्यहाँ त धेरै नन स्टेट एक्टिभिजम पनि हुन्छन् कि भारत र नेपालको सम्बन्धको बिचमा। त त्यहाँ 2.1 सिभिल सोसाइटी पनि त्यति नै एक्टिभ हुनसक्छ होइन। अनि अरू त्यो भन्छ नि हामीले चाहिँ च्यानल, हामीले डिप्लोमेटिक च्यानलको प्रयोग गर्दै गर्दा त्यो गभर्मेन्ट टु गभर्मेन्ट मात्रै होइन कि नन गभर्मेन्टल लेभलमा बिजनेस कम्युनिटीमा हाम्रो त्यस्तै खालको सम्बन्ध छ। धार्मिक लिडरहरू हाम्रा त्यति नै एक्टिभ हुन सक्छन्, अनि त्यसपछि सिभिल सोसाइटी हाम्रो त्यति नै राम्रो सम्बन्ध छ त्यहाँ होइन। अनि त्यो हिसाबले चाहिँ अब पूर्वहरू जस्तै पहिला एक फेरि माधव कुमार नेपालजीले एउटा राम्रो कन्सेप्ट ल्याउनु भएको थियो। त्यो के थियो भन्दाखेरि प्राइम मिनिस्टरहरू, जो पूर्व प्राइम मिनिस्टरहरू नेपालमा हुनुहुन्छ, जो भारतमा पूर्व प्राइम मिनिस्टरहरू हुन्छ, उहाँहरूको चाहिँ एउटा मेकानिजम बनाएर चाहिँ हामीले रेगुलरली हामीले चाहिँ नेपाल र भारतको सम्बन्धलाई
कसरी समृद्ध बनाउन सकिन्छ, कसरी अरू मजबुत बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ बहस गर्न पायो भने चाहिँ सानसाना कुराहरू यस्ता टसलको रूपमा आइपर्ने थिएनन्। आइहाल्यो भने पनि हामीले चाहिँ आफ्नो च्यानलहरू प्रयोग गरेर चाहिँ सरकारको मेकानिजमसम्म पुग्थ्यौँ, कम्युनिकेट गर्थ्यौँ। किन भन्दा कम्युनिकेसन गर्नलाई सूचनाको स्रोत चाहिँ रिलायबल पनि त हुनु, ट्रस्टवर्दी पनि हुनुपर्छ नि त। जिम्मेवार मान्छेहरूले कम्युनिकेट गरेको कुरालाई राज्यले नसुनेर साध्य हुन्छ? त्यसैले त अहिले मात्रै प्रधानमन्त्रीले बोलाउनु भएको हो नि त पूर्व प्रधानमन्त्रीहरूलाई। उहाँहरूको एक्सपिरियन्स पनि छ, कम्युनिकेसनको च्यानलहरू पनि हुन्छन्, अनि त्यो ट्रस्टवर्दी पनि हुन्छ, रिलायबल हुन्छ, जिम्मेवार हुन्छ भन्ने त्यो चाहिँ सक्रिय बनाउनु पर्यो। अनि त्यसपछि चाहिँ कन्ड्युसिभ माहौल बनाउनतिर पनि लाग्नुपर्ने हुन्छ कि खास गरिकन नि। अब त्यो च्यानलहरू सक्रिय गराउँदै गर्दाखेरि चाहिँ अब मिनिस्ट्रियल लेभलमा चाहिँ कम्युनिकेसन भइराख्नु पर्यो कि कहिले गर्ने, कसरी गर्ने, होइन? त्यो फर्मल इन्फर्मल हिसाबले कुरा गर्न सकिन्छ, होइन? राजदूतहरू दुईतिरै राजदूतावासहरू छन् हाम्रा त झन्, होइन? र अनि त्यस पछाडि ती राजदूतावासहरूलाई पनि अलिकति सक्रिय बनाउने, होइन? उनीहरूले पनि के गर्न सक्छन्, के भइरहेछ प्रम्पली रिपोर्ट गर्ने, होइन? अनि त्यो ढङ्गले कुरा गर्न पनि सकिन्छ, होइन? अनि त्यस पछाडि आएर चाहिँ अब त्यो सधैँभरि कहिलेकाहीँ माहौल बनाउने कस्टमा चाहिँ अरू खालका कुराहरू पनि त हाइहेलहरू गर्न सकिन्छ नि सम्बन्ध सुधार्ने हिसाबले। अनि त्यसरी पनि गर्न सकिन्छ। अब त्योभन्दा ठुलो कुरो त अब त्यही हो कि अब टेबलमा बस्नको लागि चाहिँ माहौल सिर्जना चाहिँ त्यो माहौल सिर्जना गर्नको लागि नेपाल र भारत दुवै देश पर्याप्त छन् अथवा तेस्रो देशको भूमिका पनि जरुरी हुन सक्छ? होइन, अहिले त मलाई लाग्दैन नेपाल र भारतको बिचमा तेस्रो देशको जरुरी हुन्छ भन्ने अहिले नै मलाई लाग्दैन। किन भन्दा यो त हामीले अहिले बल्ल हामीले आफ्नो इस्युहरूलाई राखेका छौँ। यो चरणबद्ध हिसाबले कतिपटक फेल भएर पनि नेगोसिएसन पछि सफल हुनसक्छ, होइन? एकैचोटि मैले त्यही भएर टफ टाइम अब आउँदैछ भनेको हो। टफ टाइम अब आउँदैछ भन्नुको पछाडि दावा बल्ल क्लियर भयो। अब चाहिँ यसमा बसेर छलफल गर्ने पहिला त इन्भाइरोमेन्ट नै बनाउनु पर्यो, अनि बस्नु पर्यो, प्रमाण ल्याउनु पर्यो, अनि त्यसमा फेरि बहस छलफल हुने कुरा भयो, क्लेम काउन्टर क्लेम गर्नको लागि आधारहरू हुने भयो। त्यस पछाडि आएर बल्ल रियलाइजेसनको लेभलमा जाने भयो, अनि रियलाइजेसन पछाडिको कुराहरू हुन्छ। अब त्यस पछाडि पनि के पनि हुनसक्छ भने अब ठिक छ, भारतलाई चाहिँ भारतको साँच्चै नै रहेनछ, नेपालको रहेछ र भारतले छोड्नुपर्ने भयो। भारतले त्यहाँ डेभलपमेन्ट अलरेडी गरिसक्यो, उसलाई स्ट्राटेजिक हिसाबले पनि इम्पोर्टेन्ट छ। त्यही इम्पोर्टेन्स चाहिँ नेपाललाई अर्को पार्टमा छ भने फेरि जसरी चाइनासँगको हाम्रो डिलिङमा भएको थियो नि त, कतिपय राम्रा भूमि नेपालको भनेर पहिला चिनिएका भूमिहरू त्यति अहिले चिनमा परेका छन् र त्यो एकदमै भिर जसको त्यति धेरै महत्त्व छैन, उत्पादन पनि हुँदैन, पपुलेसन पनि बस्न सक्दैन, जङ्गल समेत हुँदैन, होइन? त्यस्तो ठाउँहरू कतिपय नेपालमा परेको छ। तर के हुन्छ भन्दाखेरि त्यो के हो, तर एग्री गरेर चाहिँ दुवैलाई सजिलो हुने कस्टमा चाहिँ फेरि दुईटा छिमेकीको बिचमा त धेरै खालको अन्डरस्ट्यान्डिङहरू। अब जस्तो हुन त चीनले यो नेपाल र भारतको आन्तरिक मामला हो भनेर पनि भनेको छ, तर लिपुलेक त्रिदेशीय नाका भएको हुनाले त्यहाँनिर चीनको भूमिका चाहिँ के हुनसक्छ यो सीमा समस्या समाधानको लागि? होइन, चीनले अहिले आएर अस्ति मात्रै जहिले हामीले चाहिँ हाम्रो नक्सामा हामीले चाहिँ कालापानी क्षेत्रलाई इन्क्लुड गऱ्यौँ भनेर क्याबिनेटबाट पास भयो, होइन? त्यही दिन चाहिँ चीनका परराष्ट्र मन्त्रालयका प्रवक्ताले पनि त्यो कुरा भनेका छन् कि यो चाहिँ नेपाल र भारतको द्विपक्षीय कुरा हो, त्यसलाई चाहिँ द्विपक्षीय शान्तिपूर्ण हिसाबले नै नेगोसिएसनबाट नै समाधान हुन्छ भन्ने हामी विश्वास राख्छौँ भन्ने कुरा भनिरहेछन्, होइन? त्यसो भन्दै गर्दाखेरि अब भारतको कता कता के पनि देखिन्छ भन्दाखेरि अब तेस्रो कसैको दबाबमा आएर भनेर भारतले पटक पटक चार्ज गरेको छ। आज पनि तपाईँहरूले भारतीय मिडियाहरू हेर्नुभयो भने चीनको खुल्लमखुल्ला त्यो चीनको नै कारणले नेपालले यस्तो गर्यो भनेर भनिरहेको सेनापतिको कुरादेखि होस् अथवा मनिषा कोइरालाले सानो स्ट्याटस लेखेको आधारमा होस् भारतीय मिडियाहरू चीनप्रति एकदम सशंकित भएको अवस्था छ। अनि त्यो चाहिँ चीनले गर्दाखेरि हो भन्ने इभन इन्टेलेक्चुअलहरूले पनि त्यो दुईटा कारणले हुनसक्छ भनेका छन्। अस्ति मैले प्रोफेसर मुनिको पनि उसलाई हेरेको थिएँ, उहाँ एकदमै पोजिटिभली कुरा गर्नुहुन्छ, तर दुईटा कुरा भन्नुभएको छ। एउटा चाहिँ चीनको कारणले नेपालले आधार पाएर पनि यो गरे पनि हुनसक्छ, र दोस्रो कुरो चाहिँ नेपाली पपुलेसन आफै अवेर भए, डेमोक्रेसी आइसके पछाडि चाहिँ उनीहरूले धेरै कुरामा एक्सेस पाए, इन्फर्मेसन पाए, र उनीहरूको त्यो खालको एसर्सन चाहिँ 90 पछाडि बढेको हो भनेर उहाँले चाहिँ भनिराख्नु भएको छ। तर दुईटा कुरा हो, एउटा चाहिँ एउटा स्मल स्टेटको सिन्ड्रोम, जसरी हामी हरेक कुरामा इन्डियालाई जायज नाजायज, मैले अनेस्टली भन्दाखेरि जायज नाजायज हरेक कुरामा इन्डियालाई हामीले चाहिँ यहाँ ड्र्याग गरिरहेको हुन्छौँ, तानिरहेको हुन्छौँ, उसैको दोष देखिरहेको हुन्छौँ, यद्यपि हामी नै दोषी हुन्छौँ उसलाई तान्नमा, होइन? त्यो गरिरहेको हुन्छ। त्यस्तै मनोविज्ञान भारतमा चाहिँ चीनप्रति छ कि हरेक कुरा चीन, शङ्का
हरेक शङ्काहरू चीनप्रति नै तेर्सिन्छन् कि त्यो खालको मनोविज्ञान छ। तर ठुलो राष्ट्र भएको हुनाले होला चीनले त्यसलाई त्यति धेरै वास्ता गरे जस्तो एटलिस्ट मिडियाको तहमा हामी देख्दैनौँ। इन्टेलेक्चुअलहरूसँग भेट्दा पनि जसरी भारतीयहरूले चाहिँ चीनको बारेमा सोध्छन्, शङ्का गर्छन्, चीनलाई हरेक ठाउँमा तान्न खोज्छन्, त्यसरी भारतले शङ्का गरे अनुसार नेपालप्रति चीनको सद्भाव चाहिँ कस्तो देखिन्छ यो विषयमा चाहिँ? होइन, म चाहिँ यो कुरामा अलिकति रियलिस्टिक अप्रोचबाट पनि हेर्न खोज्छु। त्यो के भन्दाखेरि चीन पनि त एउटा पावरको रूपमा इमर्ज भइरहेको, ग्लोबल पावर हुन्छु भनेर आफूलाई एसर्सनमा ल्याइरहेको होइन, एक्सनमा ल्याइरहेको, अभ्यास गरिरहेको शक्ति राष्ट्र हो होइन। एसियाको टप पावर त हो नै, त अब ग्लोबल अमेरिकालाई च्यालेन्ज गर्दै आएको पावर हो होइन, गर्छु भन्ने पावर हो। भारत चाहिँ रिजनल लेभलमा, साउथ एसियन लेभलमा पावर त हो, तर एसियामै चीन ले गर्दाखेरि ऊ एसियन पावर हुन नसकेको पावर हो होइन। उसले अहिले नै अमेरिकासँग टसल गर्ने अथवा अमेरिकासँग कम्पिट गर्छु भन्ने हैसियत त बनाएको छैन। तर उसले आफूभन्दा माथि जहिले पनि तपाईँहरूको हाम्रो व्यक्तिगत हिसाबमा पनि कम्पिटिसन हुँदाखेरि कहिले कि त आफूसँग हुन्छ, आफू बराबरकोसँग हुन्छ, कि चाहिँ आफूभन्दा अलिकति माथि त्यसलाई जित्न खोजिन्छ। धेरै ठुलोलाई त हामीले ताकिँदैन नि त। त्यो हिसाबले इन्डियन मनोविज्ञान पनि हो। र चाइनिज मनोविज्ञान के पनि हुनसक्छ भन्दा उसको पनि छिमेकीसँग भारतको हामीसँग जस्तै सम्बन्ध छ। जस्तै मङ्गोलियाको कुरा हेर्नुभयो, ताइवानको कुरा हेर्नुहोस्, यी कुराहरू छन् चीनका पनि। तर चीनले चाहिँ के गरिरहेछ भन्दाखेरि अब तिनीहरू चाहिँ हामीलाई जसरी भारतले देख्ने गरेछ त्यसरी नै देख्ने। अनि चाहिँ साउथ एसियन रिजनमा चाहिँ भारतको डोमिनेसनको भएको हुनाले चाहिँ अब यसलाई चाहिँ सकेसम्म भारतको डोमिनेसनलाई लुज गर्ने, अनि त्यस पछाडि चाहिँ अलिकति आफ्नो बढाउने, र त्यो अल्टिमेटली चाहिँ भारतीय क्षेत्र, भारतको अहिलेको जुन प्रभाव क्षेत्र भनेर चिनिन्छन्, तिनीहरूलाई पनि आफ्नो फेभरमा ल्याउने कोसिस गर्नु जेन्युन कुरा हो। र त्यो कुरा त्यसरी नै पनि भारतले बुझ्छ। त्यो फेरि त्यहाँ पनि त स्टडी भइरहेको हुन्छ, उनीहरूले बुझ्नु पनि जेन्युन कुरा हो। त्यसले गर्दाखेरि चीन दुईवटा कुराले मैले तपाईँको गर्छु। एउटा चाहिँ यो इस्युमा, अहिलेको इस्युमा जसरी बायोलेटरल रूपले देखिरहेछ त्यो बायोलेटरल नै हो। सुरुमा चाहिँ त्यो कालापानी क्षेत्र कसको हो भन्ने कुरा, हाम्रो हो भन्ने कुरा स्थापित गर्नलाई हामीलाई चीन साक्षी राख्नु पर्दैन। तर जब त्यो स्थापित हुन्छ, त्यो हाम्रो हो भन्ने स्थापित हुन्छ, त्यस पछाडि चाहिँ चीन पनि दुई हिसाबले हामीले चीनसँग कुरा गर्नुपर्ने हुन्छ। एउटा चाहिँ रिकग्निसनको लागि चीनसँग कुरा गर्नुपर्ने हुन्छ, किन भन्दा हाम्रो दुईवटा मात्रै छिमेकी छन्, अरूको जस्तो 5-7वटा 10वटा 20वटा छिमेकीहरू हाम्रो छैनन् होइन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो रिकग्निसनको हिसाबले। दोस्रो कुरा के छ भन्दा तपाईँले हेर्नुभयो भने, हिस्ट्री हेर्नुभयो भने 1959 को बेलामा जब त्यति बेला प्राइम मिनिस्टर लेभलको भिजिट भइरहेको हुन्छ, त्यही बेलामा नै यो भारत र टिबेटिन एरियाको जुन खालको नाकाको कुरा भइरहेछ, त्यो नाका भनेको एकदमै ठुलो बिजनेसको नाका भन्दा पनि त्यो टुरिज्मको हिसाबले, ट्रेडको हिसाबले, सामान्य नाकाको हिसाबले कुरा गर्दाखेरि चाहिँ के छ भन्दा 7-8वटा नाकाहरूमध्ये लिपु लेकलाई मानेको छ होइन। यद्यपि त्यो चाहिँ त्यस पछाडि चाहिँ 8 वर्षको लागि त्यो एक्टिभेट थियो, त्यो त्यसपछि खास विकास भएन, त्यो स्वभावैले न्युट्रल भयो। त्यो के भयो भन्दा त्यो प्यासिफाई भयो होइन। अब अहिले आएर तपाईँले 2015 को हेर्नुभयो भने फेरि पनि के भइरहेछ भन्दा त्यो लिपुलेख त्यहाँ परेको छ। अब भएन भनेर चाइनाका राष्ट्रपति र भारतका प्रधानमन्त्रीहरू बसेर त्यसलाई चाहिँ यो त्रिदेशीय उसको बिन्दु भनेर चाहिँ आइडेन्टिफाई गर्नुभएको छ। जबकि नेपालको जग्गा हो त्यो होइन, टेरिटोरी हो। नेपाललाई त्यसमा सहभागी पनि बनाइएको छैन, नेपाललाई त्यसमा सहमति पनि ल्याइएको छैन, नेपाललाई त्यसको जानकारी पनि छैन। त्यो हिसाबले गरिएको छ। त्यसले गर्दाखेरि कतै न कतै भारतले चाइनाको बल पनि यो इन्क्रोचमेन्टमा मनोविज्ञान चाहिँ त्यो चाइना पनि मसँग छ, र यसलाई यो हिसाबले त चाइनालाई मैले साथमा राखेको छु भन्ने कुरा पनि भारतले लिएको हुनसक्छ, र त्यसलाई फेरि होइन भन्न सकिँदैन। किन भन्दा चाइना, मैले अस्ति मात्रै एकजना इन्टेलेक्चुअलले लेख्नु भएको थियो कि चाइनाको केही इन्टेलेक्चुअलहरूले भन्छन् सायद चाइना यसरी त्यो लिपुलेखलाई त्रिदेशीय बिन्दुको रूपमा मान्नको लागि अथवा लिपुलेखको बारेमा ट्रेड रुट भनेर भन्दै गर्दाखेरि चाहिँ चाइनालाई थाहा थिएन कि त्यो नेपालको टेरिटोरी हो भनेर केही इन्टेलेक्चुअलहरूले भनेर मैले नेपाली मिडियामा देखेँ। तर त्यो त
असम्भव। किन भन्दा चाइना जस्तो स्टडी गर्ने देश, चाइनाले अहिले नेपाल अहिले जति पनि लगानीहरू गरिरहेछ विश्वमा नै दोस्रो देशमा आउँछ चाइना होइन, स्टडीमा लगानी गर्दै गर्दाखेरि। अनि उसको स्टडी हाम्रो जस्तो सतै छैन, उसको स्टडी हाम्रो जस्तो सतै छैन। उसको स्टडी साइन्सदेखि लिएर जियोग्राफीकाहरू हामीले अहिले GPS त अहिले हामीले बल्ल कुरा गर्दैछौँ, जबकि उसले धेरै पहिलादेखि प्रयोग गरिरहेको स्थिति हो। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदम इम्याच्योर, त्यो चाहिँ अब चाइनाले जानकारी थिएन यो भारतको हुने भन्ने लाग्यो, अथवा इन्डियाको होला भन्ने जानकारी थिएन भन्ने मलाई लाग्दैन होइन। त्यो बेलामा चाहिँ कूटनीतिक मामलामा मौन रहने चीन चाहिँ अहिले पनि कुनै पक्षलाई चिड्याउने पक्षमा चाहिँ छ होला भनेर चाहिँ भन्न सकिँदैन होइन। चीनले आफैले चिडाउनु परेन नि त, किन भन्दा अलरेडी चिडिसकेको छ नि त, चीनलाई त चिडाउनु परेन नि त, चीनले आफैले चिडाउनु परेन। तर भारतले पनि चीनले भारतलाई सपोर्ट गर्दा अथवा नेपाललाई सपोर्ट गरेर कुनै पक्षलाई चिड्याउने अथवा हाम्रो ब्याकअपमा चाहिँ चीन छ भनेर नेपालले गर्व गर्ने अथवा भारत त्यस्तै गर्न चाहिँ आवश्यक देखिँदैन त्यसो होइन। नेपाल र भारतको सम्बन्धमा कोही ब्याकमा छ भनेर दुईटै राष्ट्रले एक अर्को राष्ट्रलाई चाहिँ हार्म गर्छन् भने चाहिँ त्यो चाहिँ मलाई एटलिस्ट लाग्दैन। किन भन्दा एउटा सम्बन्धका मिडियाहरूका पछिल्लो गतिविधि हेर्दाखेरि चाहिँ भारतीय मिडियामा त्यो मनोविज्ञान छ अथवा भारतीय मिडियामा हुनुको मतलब भारत सरकार अथवा त्यहाँका प्रबुद्ध व्यक्तिहरूसँग छ कि भन्ने आशंका पनि गर्न सकिन्छ होइन। भारत सरकारको त मैले अहिले तपाईँलाई भने नि त मनोवैज्ञानिक हिसाबले मात्रै होइन, उसले चीनबाट मान्यता लिएको छ, मान्यता पाएको छ। किन पाएको छ भन्दा मैले भने नि त तपाईँलाई 1954को जुन उनीहरूको एग्रिमेन्ट भयो होइन, चीन तिबेटियन एरियामा जुन बाटो खोल्ने भन्ने, सीमाको नाका खोल्ने भन्नेमा त्यहाँ लिपुलेख पढ्नु पनि एक खालको मान्यता पाउनु हो। र पछि आएर 2015मा आएर जुन जब उनीहरूले गरे नि कि यो त्रिदेशीय बिन्दुको जुन कुरा गरे उनीहरू दुईटाले मात्रै, भारत र चीनले मात्रै, त्यो पनि एक खालको मान्यता दिएको स्थिति हो नि त। चीनले थाहा थिएन भनेर अहिले भन्ने हो भने ल ठिक छ, थाहा थिएन चीनलाई, जसरी बाहिर आएछ त्यसमा अब विथड्र गरे भनेर डिसिजन गरोस् न त चीनले। अब त्यसले गर्दाखेरि मैले वार्तालाई नै जोड गरिरहेको छु। अब वार्ता हुँदै गएर सकारात्मक तरिकाले टुङ्गे त ठिकै छ, तर नेपालमा कतिपय अवस्थामा चाहिँ यसलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सकिन्छ भन्ने कुराहरू पनि उठेका छन्। त्यो चाहिँ कतिको सहज कतिको सम्भव देख्नुहुन्छ? होइन, अन्तिम विकल्प अन्याय भएको उसमा धेरै सुरुमा छलफल गर्दै गर्दा अनि नेगोसिएसन गर्दै गर्दा प्रशस्त हामीसँग प्रमाण हुँदा पनि त्यो प्रमाणलाई म मान्दिनँ। अब मैले जे गरेँ म शक्तिशाली हुँ, मसँग सेना पनि मजबुत छ, मसँग न्युक्लियर वेपन्सहरू पनि छ, म ठुलो राष्ट्र पनि हुँ, ग्लोबल लेभलमा म एक्टिभिजम गर्दा पनि तिमीहरूभन्दा बलियो ग्लोबल फोरमहरूमा, बायोलेटरल फोरमहरूमा पनि मेरो दबदबा बढी छ भन्ने खालको त्यो खालको अहङ्कार भारतले देखाउला भन्ने चाहिँ मलाई लाग्दैन होइन। इनकेस कुनै पनि हालतमा मानेन हुनै सकेन भने चाहिँ त्यो बल्ल एकदमै लास्ट अप्सन हो त्यो तपाईँले भन्नुभयो जस्तै इन्टरनेसनलाइज गर्ने अथवा आइसिजे जाने अथवा UN जाने भन्ने कुरा होइन। तर UN ICJ को कुरा गर्दै गर्दाखेरि कश्मीरलाई लिएर पनि त पाकिस्तान गएको थियो नि त UN, खै र अहिलेसम्म रिजल्भ भएको छ र छैन नि होइन। अझ पाकिस्तानको जतिको बलियो पनि यो कश्मीरको जतिको बलियो पनि हामी के कारणले देखिएन भने कश्मीरको विवादित क्षेत्रमा त कश्मीर डिभाइडेड छ, एउटा पाकिस्तानको छ, अर्को चाहिँ इन्डियन अकुपाइड भनेर छ र उनीहरूको विवादको क्षेत्रभित्र त्यो आफ्नो भनेर विवाद भइरहेछ। यसमा त हामीले अलरेडी भोग चलन छोडिसकेको स्थिति हो होइन। त्यो हिसाबले गर्दाखेरि हाम्रो एकदमै कुनै कुरा नसुन्ने र त्यो खालको अहङ्कार भारतले देखायो भने त्यो लास्ट अप्सन हो। त्योबाट रिजल्भ नै हुन्छ भन्दा पनि भारतले आफूलाई डेमोक्रेटिक हुँ भन्दै गर्दा, ठुलो हुँ भन्दै गर्दा, शक्ति राष्ट्र हुँ भन्दै गर्दा त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा एक्सपोज गर्ने र नङ्ग्याउने एउटा उपाय हुन सक्ला कि त्यो हिसाबले दबाब सिर्जना भएर केही गर्छ कि भन्ने। तर भनेको चाहिँ अब हामी भोग चलन गर्न भारतलाई दिइसकेका कारण चाहिँ हामी अलि कमजोर हुन्छौँ त्यतातिर अथवा त्यो विकल्प रोज्नु हुँदैन भन्ने हो यहाँको भनाइ? होइन, दिएको होइन नि त, हामीले भोग चलन गर्न दिएको छ र कहीँ दिएको होइन, गरिरहेछ। एक्ज्याक्टली हामीले दिएको छैन होइन। हामीले फेरि दावा पनि पहिला धेरै गरेका छैन कि हामी चाहिँ एउटा त सिस्टमको कुरा अहिले नै आएको GPS भन्ने होइन, पहिला त खोला यो फलानु खोला अथवा फलानु खोल्छो यही थियो नि त होइन। सीमा मान्ने आधारहरू यिनीहरू थिए। त्यो क्रममा हामीले कालापानी एरियालाई चाहिँ हामीले काली नदी भनेर सीमाङ्कन गरेको कुरा। यद्यपि त्यो जुन काली नदी हामी दावा गर्छौँ र जुन काली नदी हिस्ट्रीमा देखिन्छ त्यो काली नदी भारतले सार्दै अनि त्यो उताको भूभाग आफूतिर पारेर अनि हामीलाई चाहिँ यता दपेट्दै आएको स्थिति हो होइन। र यहाँनिर चाहिँ काली नदी कुन हो भन्ने कुरा स्थापित गर्ने कुरा न हो, अरू ठुलो कुरा त होइन नि त
अरू हामी लिपुलेख भनिराख्नु परेन, हामीले चाहिँ अब यी सानसाना नामहरू जुन लिन्छौँ त्यो लिइराख्नु परेन। काली नदी कुन हो त्यति मात्रै होइन र हामीले अब स्थापित हुने भनेको भन्छौँ, भारत त्यो मान्न तयार छैन। एक्ज्याक्टली। अब त्यही कुरामा लिएर चाहिँ त्यो विभिन्न कुरा जतिसुकै बहस गरे पनि केन्द्र भनेको काली नदी हो भन्ने हो, र काली नदी भारतले नि होइन भनेको छैन। केवल के भनेको छ भन्दा काली नदी त तिमीहरूले दावा गरेको काली नदी होइन, अर्को चाहिँ जुन लिम्पियाधुराबाट आएको छ, लिपुलेखबाट आएको छ त्यो काली नदी हो। अब आएर त लिपुलेख मात्रै होइन, अझ यतापट्टि एउटा मन्दिर काली मन्दिर नेरबाट आएको जुन सानो खोला छ त्यो चाहिँ काली नदी हो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा अब नेपाल सरकारले गर्नुपर्ने यो कुरालाई निर्क्युल गर्नको लागि गर्नुपर्ने ठोस कामहरू के हुन सक्छन्? तपाईँले दिने सुझाव के हुन्छ? दुई चारवटा कुराहरू नेपाल सरकारले सिरियसली गर्नुपर्छ भन्ने चाहिँ लाग्छ मलाई चाहिँ। एउटा चाहिँ परमाणु जुटाउने जुन मैले अघिदेखि भनिरहेको छु, हामीसँग आफ्नो अर्काइभ छैन के, खासमा आफ्नो अर्काइभ थिएन। अब अहिले चाहिँ सरकारले पहिला पनि यो सूर्यप्रसाद उपाध्यायको नेतृत्वमा चाहिँ यसको बारेमा स्टडी गराउनको लागि एउटा टिम गठन गरेको थियो, त्यसले रिपोर्ट पनि दिइसकेको छ। मलाई लाग्छ उहाँ जतिको मेच्योर मान्छेले यी सारा ल्याउनु भएको होला, त्यो बाहिर त आएको छैन, तर म आशा गर्छु त्यो छ। अनि दोस्रो चाहिँ अहिले आएर जुन हाम्रो नापी विभागले जुन खालको एक्सर्साइज गरिरहेछ त्यसले पनि प्रशस्त जुटाएको हुनसक्छ। त्यसो चाहिँ सिभिल सोसाइटीले पनि एक्सर्साइज गरेको छ, प्रशस्तै एक्सर्साइज गरेको छ। सुरुमा चाहिँ यो चुच्चे नक्सा बाहिर एक्सपोज गरेकै सिभिल सोसाइटीले हो। त्यसले गर्दाखेरि यो हामीले चाहिँ पहिला चाहिँ यो हामीले प्रमाण जुटाउने र त्यसलाई कम्पाइलेसन गर्ने त्यो एउटा गर्नुपर्ने हुन्छ होइन। अनि दोस्रो चाहिँ के हो भन्दाखेरि राष्ट्रभित्र नै एउटा चाहिँ एकमत सिर्जना गर्नुपर्ने हुन्छ। हामीले पटक पटक भन्दै आएको के हो भन्दाखेरि परराष्ट्र नीतिका केही इस्युजहरूमा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ। यो चाहिँ परराष्ट्रका विषयहरू चाहिँ साझा हुनुपर्छ, राष्ट्रिय सहमति सिर्जना गर्नुपर्ने हुन्छ। यो चाहिँ राजनीतिक एक्टिभिजमभन्दा पार्टी पोलिटिक्सभन्दा माथि हुनुपर्छ भनेर भनिरहेछौँ। र अहिले चाहिँ यो कालापानीको केसमा चाहिँ राष्ट्रिय एकता अद्भुत देखिया छ कि, र यसलाई चाहिँ कायम गर्ने र अझ बलियो बनाउने र राष्ट्रिय एकता इन्ट्याक्ट राख्ने दोस्रो कुरा भयो है। अनि तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ डिफ्रेन्ट लेभलमा चाहिँ डिप्लोमेटिक च्यानलहरू चाहिँ एक्टिभ गर्ने, अझ क्रिएट गर्ने भयो भने चाहिँ। अनि हाम्रा धेरै साथीहरू छन् भारतमा, भारतीयहरू जुन इन्डियन इस्टाब्लिसमेन्टका सबै कुरा सुन्दैनन् र न्यायमा विश्वास गर्छन्। राष्ट्रियता, राष्ट्र, सार्वभौमसत्ता यो चाहिँ ठुलो सानो र जेठो कान्छो हुने, जेठो कान्छो हुने भन्दा हामी दाइ हो होइन, शक्तिका हिसाबले होइन, शक्तिका हिसाबले होइन। त्यसले गर्दा न्यायिक हुनुपर्छ, ह्युमेनिटी नै ठुलो कुरा हुनुपर्छ, र सत्य भनेको चाहिँ ह्युमेनिटीको आधारमा अनि प्रमाणको आधारमा हुनुपर्छ भन्ने खालको त्यहाँ ठुलो जमात छ, जसलाई हामीले चाहिँ अप्रोच गर्नुपर्ने हुन्छ कि जसले लबी सिर्जना गरेर भारतीय क्याबिनेटको कुरा गर्नुहोस् न, लकडाउनको बेलामा होइन, यो नाकाबन्दीको बेलामा भारतभित्र क्याबिनेटभित्र कसरी सरकारको विपक्षमा नेपालको फेभरमा त्यहाँ माहौल सिर्जना भएको थियो। त्यसरी चाहिँ हामीले चाहिँ हरेक च्यानलहरूलाई एक्टिभेट गर्नुपर्छ। तेस्रो चाहिँ हामीले लबी, हामी मात्रै नेपाल र भारतको मात्रै होइन, एउटा चाहिँ यसलाई चाहिँ अलिकति हामीले चाहिँ ग्लोबल लेभलमा पनि हाम्रो चाहिँ यो कुराहरू हो भन्ने कुराहरू चाहिँ अरूहरूलाई पनि, जस्तै बेलायत जो त्यति बेलाको शक्ति हो, जसले गर्दाखेरि हाम्रो यो कुरा भइरहेछ। भारतीयहरूले त कतिपयले त जसले बुझ्छन् भारतलाई दोष दिन चाहँदैनन् र बुझ्छन्, तिनीहरूले के भन्छन् भन्दाखेरि यो चाहिँ सिर्जना गरिदिएको चाहिँ बेलायतले हो, यो दुईटा राष्ट्रको बीचमा सम्बन्ध नराम्रो होस्, जसरी आन्तरिक राजनीतिभित्र डिभाइड गरेको थियो त्यसरी देशहरूलाई गरेको भन्ने पनि छ होइन। त्यसले गर्दा हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले हाम्रो फेभरमा हाम्रा प्रमाणहरू चाहिँ उनीहरूलाई जानकारी गराएर हाम्रो फेभरमा लबी गर्ने माहौल सिर्जना गर्नुपर्छ, त्यो चाहिँ मल्टिलेटरल फोरमहरूमा हुन्छ। यो समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। सबैभन्दा पहिला त मलाई रेस्क्यु गर्नुभयो, यो लकडाउनको बेलामा यहाँसम्म आउने मौका पनि दिनुभयो होइन, अनि आफ्नो कुराहरू पनि एक्सप्रेस गर्न दिनुभयो, यसलाई धेरै धेरै धन्यवाद है। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर इन्द्र अधिकारी। हामीले उहाँसँग नेपालले अतिक्रमित भूमि समेटेर नेपालको नक्सा जारी गरिसकेपछि भारतले दिएको पछिल्लो प्रतिक्रिया र यो प्रतिक्रियापछि दुई देशबीचको सम्बन्ध र यसले दूरी बढाउँछ अथवा घटाउँछ, यी विवादहरूलाई कसरी समाधान गर्ने भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यसका साथै आजका लागि कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि नयाँ विषयवस्तु र थप अतिथिका साथ उपस्थित हुनेछौँ। आजको कार्यक्रमबाट बोमलाल गिरी बिदा हुन्छु। नमस्कार।